भोलि चाहिँ सरकारले उसलाई नियन्त्रण गर्न चाह्यो भनेदेखि अब हिजो हामीले पनि भएको हो अब अदालतले आदेश दिएर अनि उसले एक मिनटको लागि छोडेर ल रिहा भयो भनेर पनि उसको आफ्नो पार्टीभित्रको मान्छे अथवा उसलाई इच्छा लाग्ने मान्छेलाई दिने त्यो त्योदेखि बाहेकलाई नदिने भन्ने उनीहरूको पार्टीभित्रको निर्णय होला त्यो छ भने अब छुट्नुपर्ने हो हाम्रो चाहिँ के अरे आग्रह त छुट्नुपर्छ भन्ने छ अपराधको प्रकृति हेरेर त्यो पीडितको चाहिँ पीडाको प्रकृतिलाई हेरेर हामीले अनि के कसरी त्यस्ता पीडामा परेका मान्छेहरूलाई उद्धार गर्नुपर्छ त्यो हामी संस्थागत रूपमा छलफल गरेर त्यसमा हामी पहल कदमै गर्नुपर्ने कामै गरेका थिएन उसलाई अहिले जति राखेको छ त्यसको क्षतिपूर्ति सरकारले तिर्नुपर्छ किन उसलाई जसको चुलो बोलेको थिएन त्यो मान्छेहरूलाई चाहिँ खाद्यान्न वितरण गर्थ्यो होला उसले ऊ आफ्नो तरिकाले डोनेसन गर्नु पनि चाहिँ के अरे एउटा मान्छेलाई दुःख परेको बेलामा उपकार गर्नु राहत वितरण गर्नु थुन्नुपर्ने हिरासतमा राख्नुपर्ने कुनै कारणै छैन त्यो खान नपाउने निर्दोष मान्छे जो भोकभोकै सडकमा कुदिरहेका छन् जो भोकभोकै घरमा बसिरहेका छन् जसको चुलो बोलेका छैन भित्रबाट चाहिँ मतलब चाहिँ भोका पेटोलाई पनि बचाउनुपर्छ यो राज्यको दायित्व हुँदा हुँदैन व्यक्ति म आफू अगाडि सरेर गर्नुपर्छ दर्शकबिन नमस्कार मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन सेवाकोटी यहाँहरूलाई स्वागत गर्दछ अहिले हामी ज्ञानेन्द्र शाही रिहाई प्रक्रियाबारेमा कुराकानी गरौँ भनेर पूर्व स्वास्थ्य मन्त्री तथा विश्व हिन्दू महासङ्घ नेपालका अध्यक्ष रामचन्द्र अधिकारी र पूर्व कम्युनिस्ट र समाजसेवी हरि शिवाकोटीलाई हामीले कार्यक्रममा बोलाएका छौँ। सर्वप्रथम त यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछौँ। धन्यवाद धन्यवाद। पहिलो प्रश्न म यहाँलाई नै गर्न चाहेँ। हामी निरन्तर कन्ट्याक्टमा नै थियौँ। आज मैले जति पनि काम गरेँ काहीँ न काहीँ यहाँबाटै मैले सोध्थेँ कसरी अगाडि बढ्यौँ। म पनि यही संस्थाको एउटा आधिकारिक व्यक्ति भएकोले मैले यहाँबाटै सोध्थेँ र यहाँले नै ज्ञानेन्द्र शाहीलाई छुटाउनुपर्छ उनी निर्दोष भएको कुरा भन्नुहुन्थ्यो। हाम्रो संस्थाको तर्फबाट ज्ञानेन्द्र शाहीलाई छुटाउने अथवा निर्दोष हुन् या होइनन् कसरी विश्लेषण गरेको छ संस्थाले? अब यो दोषी निर्दोष भन्ने त अब एउटा न्यायिक कुरा भयो। अब त्यो न्यायालयमा नि रिट परिरहेको छ त्यसबाट चाहिँ होइन भोलि प्रष्ट होला। अब हामीले चाहिँ के छ भन्दा एउटा धार्मिक संस्था भए हुनाले हामी कुनै पनि पार्टी पक्ष नभनिकन जसलाई चाहिँ एउटा निर्दोष मान्छेलाई अनाहकमा उसलाई चाहिँ के अरे एउटा फसाइन्छ दुःख दिइन्छ जेल नेलको यातना दिइन्छ प्रहरी हिरासतमा राखिन्छ यस्तो कुरामा चाहिँ हामी जहिले पनि चाहिँ त्यो विरोध गर्छौँ। किनभने मान्छेको मानव अधिकार भनेकोले चाहिँ अब समाजलाई क्षति नपुग्ने र चाहिँ के अरे एउटा आफ्नो हक अधिकारलाई प्रयोग गर्ने कुरामा उसलाई चाहिँ निर्वाध रूपमा छोडिदिनुपर्छ। उसले समाज सेवा गर्नु कुनै चाहिँ के अरे एउटा मान्छेलाई दुःख परेको बेलामा उपकार गर्नु राहत वितरण गर्नु यो कुनै अपराध होइन। ज्ञानेन्द्र शाही पछिल्लो चरणमा हिरासतमा भइसकेपछि बजारमा मानिसहरूको भनाइ विविध थरीका आएको छ, तर मानिसहरू के भन्छन् भने यहाँ कतै फसाउने खेल त होइन भन्ने पनि छ। यहाँलाई के लाग्दछ? सरकारले ज्ञानेन्द्र शाहीलाई थुन्नुपर्ने हिरासतमा राख्नुपर्ने कुनै कारणै छैन। किन कारण छैन भनेदेखि उसले त खान नपाउने निर्दोष मान्छे जो भोकभोकै सडकमा कुदिरहेका छन् जो भोकभोकै घरमा बसिरहेका छन् जसको चुलो बोलेका छैन ती मान्छेहरूलाई उसले खुवाउनको लागि त्यो पनि कुनै राज्य कसको पैसाले होइन। उसले चाहिँ मतलब चाहिँ आफ्नो तर्फबाट आफूले आफ्नो पैसा अथवा ऊ जस्तै अरू समाजसेवीबाट बटुलेर चाहिँ मतलब चाहिँ जुन भोका पेटहरूलाई चाहिँ मतलब चाहिँ खुवाउने कामहरू गर्यो। जसको घरमा चुलो बलेको थिएन उसलाई चाहिँ मतलब चुलो बाल्ने काम गर्यो। जो काम गर्नुपर्ने चाहिँ सरकारले गर्नुपर्थ्यो, तर त्यो काम चाहिँ ज्ञानेन्द्र शाही अथवा एउटा नारीले गरेको छ। नारीले नारीको भूमिका निभाइरहेको छ कि उसले आफ्नो मनभित्रबाट चाहिँ मतलब चाहिँ भोका पेटहरूलाई पनि बचाउनुपर्छ यो राज्यको दायित्व हुँदा हुँदैन व्यक्ति म आफू अगाडि सरेर गर्न खोज्छु भनेर भन्दाखेरि उसलाई जुन तरिकाले चाहिँ मतलब सरकारले अहिले जे व्यवहार गरिरहेको छ यो चाहिँ हिजोदेखि नै चाहे त्यो चितवनमा चाहिँ मतलब चाहिँ आक्रमण गर्दाखेरि चाहिँ मतलब चाहिँ सरकारकै मान्छेहरू अथवा सरकारकै चाहिँ मतलब पक्षबाट जुन के अरे चाहिँ मतलब आक्रमण गर्न खोज्यो यसैको अर्को दोस्रो उदाहरण हो भन्ने म ठान्छु। ज्ञानेन्द्र शाही लगायत धेरै मानिसहरू अहिले राहत बाँड्दै हिँडेका छन्। हामीले पनि कतिपय ठाउँमा बाँडेका छौँ, तर कसैलाई अभद्र व्यवहार मुद्दा लाग्दैन। ज्ञानेन्द्र शाहीलाई चाहिँ किन लाग्छ यस्ता खालका मुद्दाहरू? होइन अब त्यसको भित्री त हाम्रो हरिभाइले भनिहाल्नुभयो अब के नियत हो सरकारको त्यो हामी बुझ्दैनौँ। हामी के बुझ्छौँ भने जुन एउटा खुला रूपमा लोकतन्त्रमा मान्छेले चाहिँ के नि एउटा समाजसेवा गर्नको लागि आफ्नो एउटा भावनालाई चाहिँ जनसमक्ष पुर्याउनलाई दुःख परेको बेला सहयोग गर्नको लागि ऊ स्वतन्त्र छ, उसलाई अङ्कुश लाउनु हुँदैन। तर यदा कदा भूकम्पको बेला पनि यस्तो भएको थियो कस्तो भने एउटा
च्यानल बाट चाहिँ रातलाई चाहिँ के एउटा पहुँच उसमा पुर्याम सम्बन्धी ठाउँमा अनि अपुङ्गी गर्दा त्यो फेरि डुप्लिकेसन होला मिसप्लेस होला भन्ने खालको पनि कुराहरू आएको थियो. अब त्यसमा च्यानलाइज गर्ने कुरामा सरकारले के गरिरहेको छ त्यो मलाई थाहा छैन. तर जुन ज्ञानेन्द्र साईले आफ्नो बुद्धि विवेक बरकतले एउटा विवेकले एउटा रात जुटाएर भोगा नाङ्गालाई चाहिँ सहयोग गर्नु खोज्नु बिल्कुलै यो मानवीय पक्ष हो. ऊमाथि चाहिँ हस्तक्षेप गर्नु राम्रो होइन. लोकतन्त्रको लागि यहाँ लामो समय जेल पनि बस्नुभयो. लोकतन्त्रका लागि धेरै विश्वेश्वर प्रसाद कोइरालाका पालामा पनि यहाँ जेलमा हुनुहुन्थ्यो. लोकतन्त्र ल्याउनुपर्छ भनेर धेरै समय सङ्घर्ष गर्नुभयो. जेल नेल दुःख सुख सबै भोग्नुभयो. जुन अहिले भइरहेछ कहिले ज्ञानेन्द्र साई कहिले रवि लानी छानेहरू यसरी जेलमा पर्दा आफूले दुःख गरेको लोकतन्त्रले गलत बाटो लियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? यो एकदमै तपाईँले मार्मिक कुरा भन्नुभएको छ. लोकतन्त्र चाहिँ के भन्दा यसमा हाम्रो संविधान बनाउने बेलामा एउटा कुरा आएको थियो. के भन्दा हाम्रो एक थरी क्रान्तिकारी साथीहरूले हामी बहुदलीय व्यवस्था मान्छौँ बहुलवादलाई मान्दैनौँ भनेर उहाँहरूले भन्नुभएको थियो. मैले त्यो बेलाको प्रधानमन्त्री सुशील कोइरालालाई भने हेर्नुहोस् सुशील दाई तपाईँले यो बहुलवादलाई कायम गर्न सक्नुभएन भने यो चाहिँ पार्टी सिस्टमलाई मात्रै मान्छौँ भने पार्टीमा चाहिँ एउटा नेता नायकी हुने र जनतालाई दास बनाउने यो व्यवस्थाले 20 वर्षमा हामीले 25 वर्षमा भोगिसक्यौँ. यसले कुनै जनताको हक अधिकार सुरक्षित गर्न सक्दैन. बहुलवादमा आधारित चाहिँ संविधान बनाउनुपर्छ बहुलवादमा आधारित लोकतन्त्र चाहिँ स्थापित हुनुपर्छ भन्ने कुराहरू भनेको थिएँ. उहाँले त्यो बेला अलिकति अडान पनि लिनुभयो र त्यो दोस्रो नम्बरमा चाहिँ एउटा बहुलवादमा आधारित लोकतन्त्र भनियो. तर चाहिँ के भन्दा त्यसलाई अहिले कार्यान्वयनमा जाँदा यो पनि एकदमै बिस्तारै यो सञ्चार माध्यमहरूलाई कन्ट्रोल गर्ने सबै चाहिँ के अरे एउटा मिडियाहरूलाई ऊ गर्ने र एकाधिकार लागू गर्ने हिसाबले यो अहिले अगाडि बढिरहेको छ. यसको परिणाम भोलि गएर चाहिँ जनताको अधिकारमाथि हस्तक्षेप गर्ने नियत अहिले स्पष्ट बुझिन्छ. ज्ञानेन्द्र साई लगायत जब समाजमा मानिसहरू लोकप्रिय हुन्छ त्यो अहिलेको सरकार सिस्टम र पद्धतिलाई चाहिँ मन पर्दैन. पछिल्लो चरणका उदाहरण हामीसँगै छ. कहिले चितवन काण्ड कहिले काठमाडौँका काण्ड कहिले ज्ञानेन्द्र साई र कहिले अन्य मानिसहरू. यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्रमा यस्तै किसिमको आश गरिएका थियो? होइन, यो त लोकतन्त्रको आश त होइन, यो व्यक्तितन्त्रमा आयो. अहिले व्यक्ति पार्टी तन्त्र पनि होइन, व्यक्तितन्त्रमा आयो. अब जो जुन व्यक्ति चाहिँ मतलब त्यो के अरे चाहिँ मतलब चाहिँ देशको नेतृत्व सम्हाल्छ उसले आफूले लोकतन्त्रमा के छ भन्ने कुरा होइन. उसले चाहिँ मतलब मलाई के मन लाग्छ त्यो गर्नुपर्छ मैले र मैले गरेको काम जसले विरोध गर्छ त्यसलाई मैले चाहिँ मतलब चाहिँ त्यसलाई चाहिँ मतलब खत्तम पार्नुपर्छ भन्ने हिसाबले तपाईँले सरकार अगाडि छोएको छ. यही कारणले गर्दाखेरि हिजो चितवनमा अहिले चितवनमा जुन काण्ड घट्यो त्यसको दोस्रो उदाहरण म यो भन्दैछु. यो ज्ञानेन्द्र साईलाई मात्रै होइन, हिजो रविन्द्र साईलाई पनि यही के छाएको थियो. मात्रै उनीहरू के भन्छ जनताप्रति उनीहरूको विश्वास बढ्दै गयो. अब सरकारमा बस्नेहरू भ्रष्टाचारमा चाहिँ मतलब लिप्त हुँदै गए. उनीहरू चाहिँ मतलब व्यक्तिवादी भए. उनीहरू नातावाद कृपावाद अथवा चाहिँ आफन्तकोमा मात्रै चाहिँ रमाउन खोजे. त्यो देश र जनताको हितमा उनीहरूले कहिल्यै पनि सोध्दै सोधेनन्. त्यो कारणको परिणाम आज चाहिँ मतलब चाहिँ सरकारले जो त्यो कारण त्यो किसिमले शासन चलाउने र त्यो किसिमले दमन जनतामा गर्ने उसको विरोधीप्रति उसले दमन गरेको कारणले गर्दाखेरि आज उनीहरू अलोकप्रिय र ती व्यक्तिहरू लोकप्रिय भए. लोकप्रियमा र अलोकप्रियमा फरक के पर्छ भने अलोकप्रिय मान्छेहरू शासनमा जहिले पनि बाँचिन्जेल शासनमै रहने रमाउनु तिर गए. तर लोकप्रिय मान्छेहरू जनताप्रति आकर्षण बढ्दै गयो उनीहरूको. त्यो कारणले गर्दाखेरि अब उनीहरूलाई खत्तम नगरिकन त हाम्रो शासन चल्दैन, हामी टिक्न सक्दैनौँ. त्यस कारणले गर्दाखेरि उनीहरू जे काम गर्छ जे गर्छ त्यसलाई चाहिँ हामीले नेगेटिभ रूपले हेर्नुपर्छ. त्यसलाई राज्यका हरेक संयन्त्र लाएर चाहिँ दबाउनुपर्छ अनि मात्रै हामी चाहिँ सफल हुन्छौँ भन्ने उनीहरूको मानसिकता त्यहाँ गयो. उनीहरूले जनताप्रति आकर्षण गर्ने उनीहरूले अथवा जनता किन नेगेटिभ अथवा हामीबाट किन विकर्षण भयो जनता हामीबाट किन चाहिँ मतलब चाहिँ टाढिया छन् भन्ने उनीहरू बुझ्दै बुझ्दैन. उनीहरू एक एउटै मात्रै उनीहरू के छ भनेदेखि हामीले जे गर्यो त्यो मान्नुपर्छ भन्ने हुकुमी शासन हुकुमी शैलीले चाहिँ मतलब चाहिँ उनीहरूले राज्य चलाउन खोजेको कारणले गर्दाखेरि जनतामा परेको विदेशलाई मेटाउनको लागि ती व्यक्तिहरूलाई नै सफाई गर्न खोजेको सरकारले हो. ज्ञानेन्द्र साईकै कुरा गर्दाखेरि मानिसहरूको भनाइ छ यसले दुनियाँ पैसा उठाएर खाइराखेको छ. सिडिओ भन्नुहुन्छ अभद्र व्यवहार छ भन्नुहुन्छ. सरकार भन्छ यसले चाहिँ गर्नु नपर्ने काम गरिराखेको छ भन्दा भन्दै यहाँ चाहिँ होइन राम्रो मान्छे भन्नुहुन्छ. के सरकार चाहिँ गलत हो त त्यसो भए? होइन, सरकारको उद्देश्य के हो त भन्दाखेरि जनतालाई गुमराहमा पारेर जनतालाई हरेक सूचना नदिएर चाहिँ मतलब राज्य कोषबाट चाहिँ मतलब गरेँ भन्दै गरेर देखाउने हो तर गर्ने उसले नचाहने हो. तर ज्ञानेन्द्र साईले जुन तरिकाले रासन बाँड्यो त्यो त राज्यले गर्ने काम हो. त्यो ज्ञानेन्द्र साई अथवा कुनै एकजना व्यक्तिले गर्ने काम पनि होइन, गरेर सफल हुने कुरा पनि होइन. तर
ती भोका नाङ्लाहरू जो मान्छेहरू मरण खान नपाएर मर्ने स्थितिमा छन् ती मान्छेलाई चाहिँ उसले गरेको हो सहयोग गरेको त्यसलाई त सरकारले धन्यवाद दिनुपर्थ्यो। त्यस्ता मान्छेलाई चाहिँ अरू चाहिँ मतलब चाहिँ ती खाले मान्छे अरू उत्पादन गर्न खोज्नु पर्थ्यो उसले। तर त्यहाँबाट जनता चाहिँ ज्ञानेन्द्र शाहीको कामबाट चाहिँ प्रभावित हुन्छन् र हामी चाहिँ मतलब चाहिँ अब वितृष्ण हुन्छौँ। हामी त एक त एकपछि अर्को चाहिँ मतलब हामी के अरे जनताबाट टाढी गएका छौँ। हाम्रा काण्डे काण्डा छन्। हामीले भ्रष्टाचारभन्दा अरू गर्न जानिनौँ र यो कुरा चाहिँ ज्ञानेन्द्र शाहीबाट चाहिँ मतलब चाहिँ जनतामा प्रभावित पर्छ भन्ने हिसाबले नै उसले चाहिँ त्यो तार गरेको त्यो टार्गेट गरेको अरू केही पनि होइन। जो ज्ञानेन्द्र शाहीले चाहिँ मतलब चाहिँ आफूलाई फाइदा हुने काम गर्थ्यो भने त ऊ त जाहिर खान्थ्यो होला, ऊ अरू उद्योग कलकारखाना खोल्थ्यो होला। तर ऊ चाहिँ के त भन्दाखेरि भ्रष्टाचार विरुद्ध देश जोगाउनको लागि देश जस बचाउनको निम्ति उसले चाहिँ त्यो किसिमको चाहिँ मतलब काम गर्दाखेरि त्यो चाहिँ मतलब भ्रष्टाचारमा लिप्त भएको सरकारले त्यो कुरा नबुझेको र नचाहेको त्यो त्यो कि ती खाले मान्छेलाई उसले टार्गेट गरेको यो क्या यही मात्रै केस होइन। जोसुकै होस् आज चाहिँ मतलब चाहिँ सोभिको किर्तिपुर क्याम्पसमा चाहिँ विश्वविद्यालयमा चाहिँ जनता विद्यार्थी भोकमा भोकले मर्ने बेलामा त्यहाँको मेयर साहबले चाहिँ म हात उठाउँदाखेरि अर्को अभियन्ता खडा आएँ उसलाई चाहिँ मतलब अरू सहयोगदाताहरूले चाहिँ मतलब सहयोग गरे तर त्यो पनि आज सरकारले सहेको छैन। भोलि यस्तै यस्तै मान्छे जो अगाडि आउँछ उसलाई चाहिँ मतलब चाहिँ सफाइ गर्ने उद्देश्य नै अहिलेको सरकारको मुख्य लक्ष्य यो हो। सरकारको लक्ष्य भनेको यही एउटा काम अभियन्ताहरूलाई सफाइ गर्ने, दोस्रो चाहिँ मतलब चाहिँ भ्रष्टाचारलाई अगाडि बढाउने। विकास होइन, अब चुनाव हेर्दैछ। चुनावमा उसले चाहिँ मतलब चाहिँ आउँदा चुनावमा चाहिँ पैसा कसरी जुटाउने, कसरी मान्छे किन्ने, कसरी प्रभाव गर्ने, विदेशी के अरे विपक्षीहरूलाई कसरी दबाउने भन्ने उसको एउटै मात्रै अहिलेको एजेन्डा त्यो हो। अनि म के जनता बाँचोस् मरोस् मतलब भएन उसलाई उसलाई मतलब एउटा त्यति सरकारलाई ज्ञानेन्द्र शाही पक्रिनु यसको रहर कि बाध्यता। अब यो सरकारमा बस्नेहरूलाई कस्तो हुन्छ भने कहिलेकाहीँ सही सूचनाको अभाव पनि हुन्छ। अब शिकायतको भरमा काम गर्छन्। अब यो छानबिनबाट पछि त्यो कुरा स्पष्ट हुन्छ। त्यसले गर्दा अब ज्ञानेन्द्र शाहीलाई जुन तपाईँले भन्नुभयो अब पैसाहरू उठाएर अनि मिनामिना गऱ्यो खायो भन्ने आरोपहरू आरोप त जे पनि लाउन सकिन्छ। अब एउटा होइन विरोधी मान्छेलाई रिसुटिया मान्छेलाई आरोप त मनगढन्त जे पनि लाउन सकिन्छ। ती आरोपहरू कति सत्यतामा आधारित छन् भोलि त्यो यथार्थ छानबिनबाट त्यो एउटा तथ्यमा आधारित छानबिनबाट त्यसले चाहिँ यथार्थ कुरा पत्ता लाग्छ। त्यसले गर्दा अहिले जुन कारवाहीको प्रक्रिया अगाडि बढिरहेको छ यो चाहिँ पूर्वाग्रहपूर्ण हो जस्तो मलाई लाग्छ। मन्त्री पूर्व मन्त्रीज्यूसँग फेरि पनि एउटा प्रश्न गर्न चाहेँ मैले। यहाँ त एउटा लामो अनुभव हो, विश्वेश्वर प्रसाद कोइरालाका पालादेखि आजसम्म नेपालमा कुनै न कुनै हिसाबले मानिसको नजरमा सहयोगीको अथवा एउटा हेल्पफुल मान्छे भनेर चिन्नुहुन्छ। यो लोकतन्त्रलाई पनि चिन्नुहुन्छ, हिजोको पञ्चायतलाई पनि चिन्नुहुन्थ्यो, राणालाई पनि लगभग चिनेको मान्छे हो। यहाँले हेर्दै जाँदा के ज्ञानेन्द्र शाही मङ्गलबार बेलुका सम्ममा छुट्ने सम्भावना देख्नुहुन्छ यहाँको आँखाबाट? यो के छ भने अब छुट्नुपर्ने हो, हाम्रो चाहिँ के अरे आग्रह त छुट्नुपर्छ भनी छ। अब भोलि चाहिँ सरकारले उसलाई नियन्त्रण गर्न चाह्यो भनेदेखि अब हिजो हामीले पनि भोगेको हो। अब अदालतले आदेश दिएर अनि उसले एक मिनटको लागि छोडेर लरिया भयो भनेर पनि फेरि अदालतकै चाहिँ परिसरबाट समातिएर राख्ने यस्ता विभिन्न घटनाहरू पहिला पनि भएका हुन्। अब यो सबै कुराहरू सरकारको नियतमा भर पर्छ। दर्शकबिन, ज्ञानेन्द्र शाही रिहाई प्रक्रियामा हामीले विशेष कुराकानी पूर्व मन्त्रीज्यूसँग र समाजसेवी दाईसँग पनि कुराकानी गरिसक्यौँ। सम्भवतः छिटोभन्दा छिटो मङ्गलबारसम्म छुट्नुपर्छ भन्ने कुरामा धेरैको सहमति छ र सरकारले पनि कुनै न कुनै रूपमा हामीलाई हेर्नुभएकै छ, बुझ्नुभएको छ र जान्नुभएको छ। यति धेरै कुराहरू हुँदाहुँदै पनि यहाँहरू अल्मलिनुभयो भने, यहाँहरूले यहाँका निर्णयमा आफू चुक्नुभयो भने देशले कुनै अवस्था मा पुगेर देशले कुनै अवस्थाको शिकार भयो भने काहीँ न काहीँ तपाईँहरू नै दोषी हुन सक्नुहुन्छ। यति भन्दा भन्दै अन्तिममा यहाँको तर्फबाट सिङ्गो देशवासी र ती मानिसहरू जसले ज्ञानेन्द्र शाहीलाई शिकारको रूपमा लिँदैछन् उहाँहरूलाई सन्देश के दिन चाहनुहुन्छ? अनि ज्ञानेन्द्र शाहीलाई अब छुट्ने कि नछुट्ने भन्दा पनि पक्रिनु पर्ने उसले कामै गरेको छैन। जो मान्छेले पक्रिनु पर्ने कामै गरेको छैन उसलाई अहिले जति जुन जति टाइम उसले राखेको छ त्यसको क्षतिपूर्ति चाहिँ सरकारले तिर्नुपर्छ। किनभने ऊ आज जेलदेखि बाहिर थियो भने अहिले पनि धेरै मान्छेहरूलाई चाहिँ मतलब चाहिँ खान नपाएको मान्छेहरूलाई जसको चुलो बोलेको थिएन त्यो मान्छेहरूलाई चाहिँ खाद्यान्न वितरण गर्थ्यो होला उसले। ऊ आफ्नो तरिकाले डोनेसन गरेको गर्थ्यो भने चाहिँ उसले त्यो सरकारको नीति त के त भन्दाखेरि उसलाई चाहिँ के अरे चाहिँ कसैले डोनेसन गरेको पनि ल्याएर उसलाई दिने अनि उसलाई जसलाई इच्छा लाग्छ जुन
उसको आफ्नो पार्टी भित्रका मान्छे अथवा उसलाई इच्छा लाग्ने मान्छेलाई दिने त्यो त्योदेखि बाहेकलाई नदिने भन्ने उनीहरूको पार्टी भित्रको निर्णय होला त्यो। तर ज्ञानेन्द्र शाहीले चाहिँ मतलब कुन पार्टी कुन जात कुन धर्म कुन के भनेर उसले हेरेन, उसले मात्रै गरिबलाई हेरो र भोकालाई हेरो। त्यो भोकालाई हेरेको कारणले गर्दाखेरि सरकारको चाहिँ मतलब उसमा परेको हो, टार्गेटमा परेको हो। तर ज्ञानेन्द्र शाहीलाई अहिले थुने बापत पनि उसलाई चाहिँ मतलब क्षतिपूर्ति दिनुपर्छ। अब छोड्छ कि छोड्दैन भन्ने कुरा त धेरै टाढा हो। यदि छोड्दैन, यदि तरिकाले राख्छ अथवा सरकारले चाहिँ आफ्नो मनोखुसीको तरिकाले चाहिँ उसलाई चाहिँ जेल हाल्छ भनेदेखि यसको परिणाम त भोलि जनताले चाहिँ मतलब चाहिँ यो लकडाउन खोलिसके दिन सक्छ अथवा यो बेला दिएन भने आउँदो चुनावमा त दिन सक्छ नि त, दिन्छ नि त जनताले। ज्ञानेन्द्र शाह छुट्नेमा यहाँको पनि सम्भावना देख्नुहुन्छ र ती मानिसहरू त्यो भिड त्यो देश विदेशमा बसेका मानिसहरूलाई छुट्ने सम्भावनाको सङ्केत यहाँले दिन सक्नुहुन्छ? यस्तो छ, अब यो त एउटा कानुनी कुरा पनि छ होइन, एउटा कानुनी प्रबन्धमा परिसकेपछि त्यसलाई के अरे छुट्याउनुको लागि अब विभिन्न विधि प्रक्रिया अप्नाउँछ अदालतले सरकारले। त्यो भए हुनाले अब मलाई हेर्दाखेरि के देखिन्छ, मैले खेल जस्तो देखिन्छ कि यो नर्मल सामान्य कुरा हो, हुनै पर्ने कुरा जस्तो देखिन्छ? होइन, यो त अब हुनुपर्ने होइन, हाम्रो जुन हरिजीले भन्नुभयो यो हुनुपर्ने त कुरै थिएन होइन, यो त कहीँ न कहीँबाट यसलाई चाहिँ नियन्त्रण गर्न यसलाई कन्ट्रोल गर्न खोजिएकै जस्तो बुझिन्छ। अनि त्यसले गर्दा यो कानुनी कुरा हो, छुट्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किन भन्दा एउटा रात बाँड्ने हिँड्ने एउटा समाजसेवीहरूलाई यसरी चाहिँ एउटा निरुत्साहित पार्ने, उनीहरूलाई चाहिँ के अरे एउटा हतोत्साहित बनाउने, यस्तो काममा लाग्ने मान्छेहरूलाई चाहिँ उत्साह गर्न नदिने खालको कुराहरू एकदमै नराम्रो कुरा हो। अनि उसका अरू केही कमी कमजोरी छन् छानबिन हुन्छ भने पछि गर्दै जाने हो। अहिले यो केसमा चाहिँ तुरुन्त उसलाई छोड्नुपर्छ, यदि सम्भव त छुट्छ। म आफै पनि समन्वय टोलीमा छु, यदि नछुडेको खण्डमा विश्व हिन्दू महासङ्घ नेपालले कुनै विज्ञप्ति निकाल्ने कुनै दबाब प्रेसर दिने काम गर्छ कि गर्दैन भविष्यमा? होइन, त्यो त अब त्यो उसको अपराधको प्रकृति हेरेर त्यो पीडितको चाहिँ पीडाको प्रकृतिलाई हेरेर हामीले अनि के कसरी त्यस्ता पीडामा परेका मान्छेहरूलाई उद्धार गर्नुपर्छ त्यो हामी संस्थागत रूपमा छलफल गरेर त्यसमा हामी पहल कदमै गर्छौँ। धन्यवाद छ यहाँलाई यहाँको अमूल्य टाइम दिएर हाम्रो कार्यक्रममा, हाम्रो निमन्त्रणा स्वीकार गरेर आएर आफ्ना दुई चार कुरा ज्ञानेन्द्र शाही छुट्नुपर्छ भन्ने विश्वासमा राखिदिनु भयो र यहाँको विश्वासलाई पनि जनताहरूले हेरिराख्नुभएको छ, एप्रिसिएसन गर्नुभएको छ। अहिलेलाई धन्यवाद दिँदै कार्यक्रम समाप्त गर्दछु। ल, धन्यवाद।